यो एक दिनमा कतिवटा काम गर्नुपर्छ यार। एउटा सकियो कि अर्को रेडी। यो गाइस व्हाट्सअप। बिहान मम्मी पापाले भन्नुभयो आज खेतबाट मसिन लिएर आउने हो। म मसिन लिन खेततिर लागे, तर त्यहाँ पुग्दा थाहा पाए मसिनको अन अफ गर्ने स्विच नै बिग्रेको रहेछ। स्विच खोलेर केही जुगाड लगाए अनि लकिली मसिन स्टार्ट भयो। मसिनलाई साइडमा लगाएपछि मम्मी पापाले ब्लेडमा चिप्केको घाँस सफा गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूले मसिनमा टायर जोड्नु भयो। अब खेतदेखि मसिन तल घरसम्म लग्नु पर्ने। पप्पाले अगाडिदेखि रस्सी तान्दै अनि मम्मीले यता बाटो सिकाउँदै अनि म चाहिँ मसिन चलाउने अपरेटर। क्यामेरा समात्ने मान्छे नै नभएर आज यो स्ट्रगलको भिडियो नै खिच्न पाइन। अब जसरी तसरी मसिन हामीले घर पुर्यायौं अनि मम्मी पापा खेत गएर मसिनको ब्लेड पनि बोकेर ल्याउनु भयो। अनि मैले सोचे अब चाहिँ केही फ्री टाइम छ, गिटार प्र्याक्टिस गर्छु। ट्युन मिलाउन थालेको मात्र थिए, गिटारको स्ट्रिङ नै छिन्नियो। केही छैन, अर्को स्ट्रिङ हाल्छु भनेर अर्को स्ट्रिङ निकालेर लगाउन थालेको। त्यति बेला पापाको आवाज, सञ्जीव सञ्जीव, पापाले बोलाउनु भयो। गिटारको प्र्याक्टिस पनि छुट्यो। अब भने मेरो अर्को ड्युटी सुरु। घरमा सबैजनालाई दाउरा लिन जानु पर्ने रहेछ अनि मलाई चाहिँ बच्चाहरूलाई घुमाउन लैजा, हामी दाउरा लिन जान्छौं भन्नुभयो। अब अद्विक र समारालाई लिएर रोडतिर पुगे। पसल गएर बच्चाहरूलाई केही खानेकुरा दिए। फर्किने बेला अद्विकले, पापा म थाके। अब थाक्ने त ऊ, बोक्ने चाहिँ म। अनि यता बोकेर हिँड्दा हिँड्दा मलाई पनि गर्मी लाग्यो। रुखको मुनि कही बेर रेस्ट गरेम। घरको नजिकको छेउको नालामा पुगेपछि दुईजनाले जुत्ता खोलेर आहा कति गर्मी भन्दै पानीमा खुट्टा डुबाएर उभिए। अनि घर पुगेर दुईजना चिप्स खाँदै पापा फोटो खिचिदिनु न भन्दै। पछि सबैजना दाउरा लिएर घर फर्किनु भयो अनि पापाले चाहिँ चिसो मगाउनु भएका थिए। पापालाई चिसो दिए अनि पापाले सबैलाई बात दिनु भयो। म चाहिँ कोल्ड ड्रिङ्क खाँदैन। तर त्यति बेला पापाले लिएर आउनु भएको कुरा देखेर चाहिँ मेरो मुड नै चेन्ज। हाम्रो भाषामा औसेम हो अनि इंग्लिशमा चिकन अफ द वुड मसरुम। यो मेरो फेभरेट हो किनभने यसको टेस्ट कुखुराको मासु जस्तो लाग्छ। अब यता घरमा सबैजना रोसैतिर आज दिउँसोको लन्च बनाउँदै अनि खाना खाइसकेपछि श्रीमती फेरि लुगा धुन्दै, मम्मी पापा चाहिँ बगैँचातिर सेफको रुखमा रस्सी बान्नलाई, म चाहिँ अद्विकलाई लिएर फेरि रोडतिर। तर यो अद्विकलाई उसको आमाले के लुगा लगाइदिनु भएको, माथिदेखि तलसम्म जेलबाट भागेको केडी जस्तो। बेलुका श्रीमती यता दाउरा पाजेर खाना बनाउने तयारीमा लाग्नुभयो अनि मलाई भने जाऊ न पसलबाट चिनी ल्याइदिनु, चिया खाने मन लाग्यो के। अब यो दिन सकिने लागेको बेला पनि मलाई पसल जानु पर्ने। पसल गए, चिनी लिएर घर फर्किए अनि घर पुगेर श्रीमतीलाई चिनीको झोला दिए। अनि यसरी नै आजको मेरो दिन सकियो। प्लिज फलो गरिदिनु होला। बाई बाई।